रविजी त राम्रो काम गर्नु पऱ्यो होइन राजकोटमा गएर गर्नुभएको थियो अरे अहिले त होइन थियो अरे अहिले चाहिँ हामीले आफै गरिराखेका छौँ उहाँले पनि त्यो अब राजकोटमा धेरै गरेँ भनेर भाषण नछुट्यो हुन्छ अब त्यो पुरानो भाषण भइसक्यो उहाँको होइन स्वास्थ्यको क्षेत्रमा चाहिँ धेरै काम भनेर उहाँले अहिले पनि बोल्नुहुन्छ त्यस्तो कुरा गर्ने हो भने त उहाँले नगद लिएर जिन्सी त्यहाँ दिनुभएको छ म त्यो पनि भन्न चाहन्छु उहाँले जति लगानी गर्नुभएको छ जति लगानी गर्नुभएको छ सुन्नुहोस् जति लगानी गर्नुभएको छ करोड वरपरको टेन्डर आह्वान गर्नुभएको थियो अस्पतालको इन्फ्रास्ट्रक्चरको लागि त्यो पैसा पनि त बाहिर त्यो पैसा बाहिर होइन नि बाहिरको त पछि कुरा गरौँला सङ्घले दिएको छ पाँच करोड गति अघिल्लो वर्ष अनि प्रदेश त्यही अस्पताल बनाउन पाँच करोड वरपर चाहिँ तपाईँको चाहिँ पैसा सङ्घले दिएको छ अनि चाहिँ तपाईँ स्थानीय सरकारले दिएको छ प्रदेश सरकारले दिएको रहेछ छ करोडभन्दा बढी पैसा क्यास छ त्यहाँ अनि प्रिफाइभ र युबिबिसीको पाताले चाहिँ राखेको अस्पताललाई मैले धेरै गरेँ भनेर फुर्ती गर्ने अनि